Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा प्रदेश नामाकरण गर्न 1 नम्बर प्रदेश सभालाई सकस, विभिन्न जातीय संस्थाहरूद्वारा विराटनगरको प्रदेश सभा घेराउ, प्रदेश सभा प्रभावित, परम्परागत पेशा तथा व्यवसाय लोप हुन लागेकोमा शेर्पा अगुवाहरूद्वारा चिन्ता व्यक्त, पर्यटन व्यवसाय पनि खस्कँदो, लोपोन्मुख मेचे आदिवासीहरूको गुनासो नै गुनासो, आदिवासी जनजाति महासंघ आयोग र प्रतिष्ठानले समस्या सोधखोज नगरेको भनाई, शेर्पा भाषाको पहिलो टेलिभिजन कार्यक्रम शेरविङ येन्ठिनको 100औं भाग पुग्न सफल, शुभकामना आदान प्रदान र घाँसे खडक ठाडा मगरको जन्म जयन्तीमा कवि गोष्ठीको आयोजना लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं 1 नम्बर प्रदेश नामाकरण सम्बन्धी यो समाचारबाट। संघीयता कार्यान्वयन भएको 5 वर्षपछि 1 नम्बर प्रदेशको नामाकरण गर्ने प्रयास भएको छ। आइतबार प्रदेश नामाकरणका लागि 1 नम्बर प्रदेशको राजधानी विराटनगर तनावपूर्ण रह्यो। विभिन्न जातीय संस्थाहरूले प्रदेशको नाम पहिचान जन्य हुनुपर्ने माग गर्दै प्रदेश सभा घेराउ गरे भने प्रदेश सभाको बैठक पनि प्रभावित बन्यो। यही सन्दर्भमा मैले विराटनगर स्थित सञ्चारकर्मी सुजता निम्लेखु लिम्बुसँग त्यहाँको स्थितिको बारेमा फोन मार्फत जानकारी लिएकी थिएँ। उहाँलाई मैले 1 नम्बर प्रदेश सभाले नामाकरण सम्बन्धमा के निर्णय गरियो भनेर सोधेकी थिएँ। यो प्रदेश नामाकरण सम्बन्धमा चाहिँ 1 नम्बर प्रदेश सभाको बैठकले चाहिँ के गर्दैछ? आज छलफलको लागि अगाडि बढेन। हजुर, आज चाहिँ संसार विधेयकमाथिको छलफललाई चाहिँ यातायात हजुर, चाहिँ प्रज्ञा प्रतिष्ठान सम्बन्धी चाहिँ पर्यटन मन्त्री किनु लङ्गवा अब कहिले बैठक बस्ने भएको छ प्रदेश नामाकरणको विषयमा? प्रदेश नामाकरणको विषयमा त प्रदेशहरूको छैन, त्यो दलहरू सहमति पुगिसके पछाडि मात्रै अनि प्रक्रियामा जाने भन्ने कुरा छ। सहमतिको कुराहरू चाहिँ कस्तो कस्तो आएको छ दलहरूमा? सहमति छलफल भइरहेको छ। ए, भइरहेको अहिले? हजुर। नामाकरणको विषयहरूमा दलहरूले कुन कुन नाम चाहिँ प्रस्ताव गरेको छ त त्यहाँ? कोशी किरात, सप्तकोशी, सगरमाथा किरात, हजुर हजुर, लिम्बुवान किरात, हजुर हजुर, यस्तै नामहरू आएको। 1 नम्बर प्रदेशको राजधानी विराटनगरमा नेपाल आदिवासी जनजाति महासंघ, यसैगरी राईहरूको जातीय संस्था किरात राई यायोखा र लिम्बुहरूको जातीय संस्था किरात याक्थुम चुम्लुङ लगायतले 1 नम्बर प्रदेश सभा भवनमा घेराउ गरिरहेको छ। यही सन्दर्भमा थप विवरण दिनुहुँदै सञ्चारकर्मी सुजता लिम्बु, यो सँगै अब त्यहाँनिर के अरे नेपाल आदिवासी जनजाति महासंघसँगै जातीय राईहरूको जातीय संगठन किरात यायोखा र लिम्बुहरूको किरात याक्थुम चुम्लुङले पनि त्यहाँ घेराउ गर्ने कार्यक्रम छ। त्यसको अवस्था चाहिँ कस्तो छ अहिले? आज चाहिँ किरात राई यायोखा अनि याक्था छुम्ला नेपाल आदिवासी महासंघ लगायतको सबै पहिचानवादी संस्थाहरूले चाहिँ प्रदेश सभालाई घेराउ गरेको थियो। हजुर, त्यसमा चाहिँ साकेला नाचेर चाहिँ प्रदर्शन गरेको थियो। त्यो बाहेक अरू त्यस्तो केही पनि भएको छैन। उनीहरूको माग चाहिँ के छ? किरात राई यायोखा के अरे याखा छुम्बा अनि नेपाल आदिवासी महासंघको चाहिँ प्रदेशिकको नाम चाहिँ किरात हुनुपर्छ भन्ने माग हो होइन। हजुर, के अरे लिम्बुवानको चाहिँ लिम्बुवान किरात हुनुपर्छ प्रदेशिकको नाम भन्ने माग हो। भनेपछि उनीहरूको दुवै संस्थाको फरक फरक माग रहेको चाहिँ भन्ने बुझिन्छ है? के हो आदिवासी जनजाति महासंघको? उहाँहरूले पनि अब किरात प्रदेशको नाम चाहिँ किरात हुनुपर्छ भन्ने माग हो।
यता काठमाडौँमा पनि 1 नम्बर प्रदेशको नामाकरण पहिचानजनित हुनुपर्ने माग गर्दै प्रदर्शन भएको छ। देशको प्रशासनिक मुख्यालय सिंहदरबार अगाडि रहेको माइतीगढ मण्डलामा विभिन्न जनजातीय सङ्घ संस्था र पहिचानवादी अभियन्ताहरूले प्रदेश नम्बर 1 को नाम किरात लिम्बुवान नामाकरण हुनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। राईहरूको जातीय संगठन किरात राई यायोखा र लिम्बुहरूको जातीय संगठन किरात याक्थुङ चुम्लुङको प्रदर्शनमा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष लगायत महासंघका पदाधिकारीहरूको समेत सहभागिता थियो। सो क्रममा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले प्रदेश नम्बर 1 को नाम पहिचानमा आधारित हुनुपर्ने बताउनुभयो। हामी शेर्पाले पनि शेर्पा लुङको लागि पहल गरिरहेछ, तर हामी शेर्पालाई दिने क्षेत्रगत रूपमा छुटाएको छ। पहिला 1 नम्बर प्रदेशमा बनाएको छ भने पहिला 3 नम्बर प्रदेशमा बनाएको छ। यसरी हामीले झुलाउने देखाउने बेला एउटा दाँत चबाउने अर्को दाँत भएर हामी जनजातिहरूलाई बुलबुलमा पारेर यो गणतन्त्र आएको हामीले चाहिँ सही पहिचान गर्न सकेका छैन। यसैगरी नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान उपाध्यक्ष गोविन्द छन्त्यालले पहिचानले नै सबैको मर्मलाई सम्बोधन गर्ने बताउँदै 1 नम्बर प्रदेशको नाम किरात लिम्बुवान हुनुपर्ने बताउनुभयो। लामो समयदेखि आदिवासी जनजाति मधेसी हैन थारू लगायतहरूले आफ्नो पहिचानको जुन भूमि भूक्षेत्र र थातथलो थियो त्यो चाहिँ गोर्खाको राजा पृथ्वीनारायण शाहले अतिक्रमण गरेर त्यसलाई छेदविच्छेद गरेका थिए। त्यसैले त्यसलाई चाहिँ त्यो कुराहरू चाहिँ बुलडोजर जस्तो गरेर अथवा साम्राज्यवादी नीति लिएर जसरी अतिक्रमण गरेका थिए ती नामहरू ती पहिचानहरू सभ्यता संस्कृतिहरू निश्चित समुदायसँग सम्बन्धित थिए। त्यो नेपालमा मात्रै होइन, अमेरिकामा हामीले त्यहाँको नेटिभ अमेरिकनहरूलाई हेऱ्यौँ भने पनि अमेरिकामा 50वटा प्रदेशहरू छ। त्यहाँका नेटिभ अमेरिकन्सहरू त्यहाँका रैथाने आदिवासीहरूको नाममा प्रदेशहरू बनेका छन्। भारतमा हेऱ्यौँ भने हामीले चाहिँ भाषाको आधारमा प्रदेशहरू छन् हैन, भारतमा हेऱ्यौँ भने। त्यस्तै स्वायत्त त्यहाँ पनि स्वायत्त टेरिटोरियल काउन्सिलहरू अथवा स्वायत्त परिषदहरू छन् हैन, मिजोराम होला अथवा खाक्सी होला यस्तोहरू छन् हैन। त्यसैले यो चाहिँ मानव समुदायले कुनै पनि नामहरू दिँदा कुनै पनि राजनैतिक प्रशासनिक इकाइहरू दिँदाखेरि चाहिँ ती मानव सभ्यताहरूलाई सम्बोधन गर्नका निमित्त ती पहिचानहरू नामेट भएका इतिहासका कालखण्डमा षड्यन्त्रपूर्वक ढङ्गले र साम्राज्यवादी मोडेल अपनाएर जसरी चाहिँ छेदविच्छेद बनाएको थियो त्यसको दाबीहरू गर्छ संसारमा, त्यसैको दाबी नेपालमा भएको। प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले पहिचानजनित आन्दोलनको पक्षमा नाराबाजी र प्लेकार्ड देखाएका थिए। अहिले यो किरात लिम्बुवान प्रदेशको चाहिँ यो आज जुन चाहिँ सभा भइरहेको छ, अब यो शान्तिपूर्ण सभा हो र यो किरात लिम्बुवान हुनुपर्छ भनेको त नेपाल हुनुभन्दा अगाडि किरात लिम्बुवान थियो। नेपालमा नेपाल हुनुभन्दा अगाडि नेपाल भन्ने शब्द पनि नेपाबाट चाहिँ नेपाल भएको। ने भनेको चाहिँ नि भेडा, पा भनेको चाहिँ उनबाट बनेको नेपाल बनेको शब्द भएको हुनाले नेपालमा चाहिँ यो सभ्यताको भूगोलको चाहिँ पहिचान होस् भन्ने हाम्रो चाहिँ माग मुद्दा लिएर म खसको तर्फबाट आएको हुँ। एउटा हाम्रो राज्यसँग भएको सम्झौता, दोस्रो संविधानमा उल्लेख भएका विषयवस्तुहरू, यो दुईटा कारणले गर्दाखेरि अनिवार्य भइसकेको छ। त्यसले गर्दा हामीले दबावले कार्यक्रम गरे हो। लिम्बुवानको माग भनेको नेपालले नि समर्थन गरेको छ। हाम्रो भाइ तामसालिङबाट हो होइन, भाइहरूले नि सबैजना यहाँ भेला भएर हामीले समर्थन गरेको छौँ। हाम्रो यो लिम्बुवान प्रदेशको लागि लिम्बुवान प्रदेश बनाउने भनेर हाम्रो टार्गेटै थियो। त्यो टार्गेटमा नि हामी आएको, त्यो सहयोग गर्न आएको। हामी प्रदेशको नाम किन हुनुपर्छ भन्ने जरुरत लिम्बुवान एउटा भूगोलको हिसाबले पनि हुन्छ, सभ्यताको हिसाबले हुन्छ। लिम्बुवान भनेको इतिहासमा पनि भएको चिज हो क्या। बल्लो किरात भन्दा पनि लिम्बुवान थियो, हरेक त्यहाँनिर लिम्बुवानको पहिचान हुन्छ। त्यसैले हाम्रो माग भनेको लिम्बुवान किरात हुनुपर्छ भन्ने नै हो। शेर्पा आदिवासीहरूले परम्परागत पेसा तथा व्यवसाय लोप हुन लागेको भन्दै परम्परागत पेसा तथा व्यवसायसँगै जातीय पहिचान पनि लोप हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने निरन्तर बहस कार्यक्रमका लागि नेपाल शेर्पा संघको भवनमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रमका क्रममा सहभागी शेर्पा अगुवाहरूले यस्तो धारणा राखेका हुन्।
नेपालको हिमाली तथा उच्च पहाडी क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायहरू आन्तरिक र बाह्य बसाइसराईको चापमा परेको र बसाइसराईका कारण आफ्नो वेशभूषा तथा भाषा सांस्कृतिक रहनसहन पनि भुल्दै गएको धेरैको टिप्पणी थियो। अन्तर्क्रियात्मक कार्यक्रममा शेर्पाहरूको थाथलो परम्परागत चरण क्षेत्र अतिक्रमण गर्ने क्रम बढेको र यसका कारण चौरी पालन मासिँदै गएको बताउँदै जलवायु परिवर्तनको असर परेको पनि शेर्पा अभियन्ताहरूको धारणा थियो। अहिले पछिल्लो पुस्तामा आएर चाहिँ हामी पर्यटनसँग जोडेर हाम्रो पेसा पर्यटन हो भनेर हामी गौरव गर्दैछौँ। तपाईँ हामी शेर्पा सङ्घले चाहिँ अब यो विषयलाई पनि उठान गर्नुपर्छ। अब तपाईँको पछिल्लो समयमा हेर्ने हो त सबै शेर्पाहरू पर्यटन व्यवसायबाट चाहिँ अमेरिकातिर उडेर सबै उता सेटल भइसक्यो। हाम्रो त यहाँ तपाईँको पर्यटन व्यवसायमा नि हाम्रो शेर्पाहरू त अब शून्य जस्तै हुन लाग्छ। त्यो तर्फ चाहिँ अब भोलिको दिनमा शेर्पालाई चाहिँ कसरी पर्यटनमा फर्काउने, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब हाम्रो शेर्पा समुदायको मुख्य आम्दानीको स्रोत पुर्ख्यौली पेसा भनेको चौरी र याक पालन हो। करिब तपाईँको हिमाली क्षेत्रमा 35% भूभाग भएको 29वटा जिल्लाहरूमा अहिले चौरी पालन व्यवसाय भइरहेको छ र तपाईँको टेन्टेटिभली यो पछिल्लो एक दशकलाई हेर्ने हो भने चाहिँ हाम्रो 90% भन्दा बढी चौरी पालन लोप भइरहेको छ। यो नेपालको सिङ्गो पहिचानसँग त जोडेको छ, त्योभन्दा ठुलो शेर्पा समुदायको पहिचानसँग जोडेको कुरा हो। यसरी लोप हुँदै गर्दा दुःखद छ। त्यो हुँदाखेरि चाहिँ अब यसलाई चाहिँ केही वर्ष चाहिँ हामीले यतिकै थाती राख्ने हो भने युवा पुस्ता यो प्रति शून्य हुनेछ। अहिले तपाईँको देश संहितामा गएपछि अब सिंहदरबारको अधिकार चाहिँ अब स्थानीय निकायमा ठाउँ ठाउँमा पुगेको छ, गाउँ गाउँमा पुगेको छ भन्ने जुन एउटा नारा छ। तर पनि यसलाई चाहिँ अब एउटा धमिलाउन खोजेर चाहिँ अब यो अहिले संहिता नै अलिकति महँगो भयो। यो चाहिँ अब यो अलिकति बढी जातीयताको नारा भयो, यसले चाहिँ अलिकति बढी एथनिसिटीतिर चाहिँ यो डाइभर्ट भयो भन्ने खालको जुन एउटा कस्तो भने त्यो विषयलाई अन्तर गर्दै मैले त्यस्तोलाई चाहिँ अलिकति तपाईँको कुरा जुन सही छ सही भन्दा पनि अलिकति गलत तरिकाले त्यसलाई चाहिँ व्याख्या गर्दै, किनभने मिडियाहरूले अब जो अलिक विज्ञता भएको व्यक्तिहरूले नै त्यसरी गर्दा चाहिँ अलिकति सबै जनमानसमा एउटा भ्रमको एउटा पैदा भएर एउटा समुदाय नै सबै देशकै सबै चाहिँ अलिक विभाजित जस्तो मुडमा चाहिँ बनाएको छ होइन। हाम्रो पुर्ख्यौली पेसा भनेको चाहिँ चौरी पशुपालक हो, त्यो सत्य कुरा हो र हाम्रो अरू पनि तत्त पेसाहरू छ, तर अगाडि चाहिँ त्यो नै हो। त्यसको निम्ति पनि हिमाली क्षेत्रमा हाम्रो पुर्खाहरूले ओसो नाभा सिङ्गी नाभा जस्तो व्यवस्था गरेर हिमालको वन कसरी जगाउने, बालीनाली कसरी जगाउने भने जस्ता विषयहरू पनि उठान गरेको देखिन्छ। त्यति बेलाको जुन पृथ्वीनारायण शाह राज्य एकीकरण गर्नुभन्दा पूर्व अगाडिको विषयको मैले कुरा गर्दैछु। त्यो अवस्थामा पनि हिमाली क्षेत्रमा हाम्रो पुर्खाहरूले चाहिँ पशुपालन गरेर आफ्नो तरिकाले चाहिँ त्यहाँ नीति नियम लगाएर बसेका थिए भन्ने इतिहासहरू पाइन्छ। हामीले त के चाहता भन्दाखेरि हाम्रो भाषा छैन भने त्यो पहिचानको केही औचित्य हुँदैन। जबसम्म भाषा हुँदैन, भाषा बिनाको त्यसमा पहिचान अधुरो हो। त्यो कारणले चाहिँ हामीले पहिचानलाई स्थापित गर्नुको लागि पनि भाषाको आवश्यकता छ। भाषालाई स्थापित गराउनुको लागि पाठ्यक्रम विकास केन्द्रसँग सहकार्य गरेर पाठ्यक्रम र पाठ्यपुस्तक नबनाएसम्म चाहिँ हामीले यो भाषालाई चाहिँ आज अनलाइनमा पढ्यो, भोलि चाहिँ यहाँ यो त प्र्याक्टिस गरिसक्यो। शेर्पा सङ्घले पनि कोभिडभन्दा पहिले यहाँ चाहिँ बालबालिकाहरूलाई शेर्पा भाषा पढाउने भनेर एक दुई हप्ता पढाएको थियो। भर्खर चाहिँ तपाईँको 1-2 दिन चाहिँ धेरैजना आउनुहुन्छ, त्यसपछि 5 जना 2 जना 1 जना गर्दै त्यो हराउँदै जान्छ। त्यो हामीले त्यो देखिसक्यो र यी शेर्पा सङ्घले गर्नु पनि भएको थियो, जुन भाषाको चाहिँ कक्षा सञ्चालन पनि गरेको थियो। त्यो अवस्था छ। हामीले अर्को एउटा बालबच्चाहरूलाई के गर्नु सक्छ भन्दाखेरि भाषा पढाउने नै हो भने जुन तपाईँहरूको बालबच्चा छ त्योलाई दसैँ तिहारको छुट्टीमा यहाँ काठमाडौँमा भएका बालबच्चाहरूलाई जस्तै सोलुखुम्बु जस्तो चाहिँ ठाउँमा जहाँ चाहिँ शेर्पा भाषाको माध्यमबाट चाहिँ अध्यापन हुन्छ, त्यो ठाउँमा तपाईँहरूले 10 दिनको 15 दिनको त्यहाँ चाहिँ एक्सचेन्ज प्रोग्राम जस्तो लानु सक्यो भने त्यहाँ पनि तपाईँहरूको बालबच्चाहरूले त्यहाँ सिक्नु सकिन्छ, त्यो गर्नु सकिन्छ। अरू हामीले चाहिँ धेरै कामहरू गर्नुपर्ने रहेछ। याक र चौरीहरूको र शेर्पाहरूको पर्यटनबाट विस्थापित हुँदै गर्दा शेर्पा पर्यटन व्यवसायले के कार्यक्रमहरू ल्याएको छ त? अहिले मैले खासै शेर्पा पर्यटन व्यवसायबाट त कुनै कार्यक्रम देख्दिनँ। यो विस्थापित किन भयो भने त पहिला त एउटा किस्ती हुनु पऱ्यो नि। त्यस कारणले म चाहिँ उहाँलाई के सुझाव दिन्छु, जस्तै कृषि पर्यटन भनेर त्यहाँ बजेट छुट्याउनु पर्ने, यसमा चाहिँ शेर्पा सङ्घको सहकार्य भयो कि शेर्पा सङ्घसँग सहकार्य गरेर कृषि पर्यटन भनेर बजेट छुट्याउनु लगाएको खण्डमा त्यो
त्यो भेगका चौरी पालन गर्ने जुन व्यवसायीहरू छ ऊ पनि विस्थापित हुँदैन र अर्को चाहिँ त्यो त्यहाँ भएको शेर्पाहरूको पर्यटन पनि विकास हुन्छ। नेपालमा चाहिँ जुन पर्यटकहरू भित्रिँदै गर्दाखेरि पहाड र हिमालबाट सुरुवात गर्ने हो हाम्रो देश नेपाललाई होइन, किनभने भूगोल नै हाम्रो त्यस्तो खालको छ। र यो पहाड र हिमालबाट सुरुवात गर्दाखेरि हाम्रो चाहिँ त्यहाँको एउटा सौन्दर्य, त्यहाँको मनोरञ्जन, त्यहाँको रमाइलो दृश्यहरूलाई मात्रै अवलोकन नगरिकन, जस्तै हाम्रो चाहिँ यो हिमाली र पहाडी बेग भन्ने बित्तिकै त्यहाँ बसोबास गर्नेहरू हामी जातिहरू सबै हिमाली जातिहरू हुन्छ, शेर्पाहरू हुन्छ र सबै त्यहाँको जाति र त्यहाँको भूभागसँग जोडेको कुराहरू जस्तै प्रत्येक हिमालको नामहरू पनि प्रत्येक देवी देवताहरूसँग जोडेको हुन्छ। त्यहाँको एकदमै प्राकृतिक संरचना, पुरानो संरचनाहरू, बौद्ध दर्शनको तीर्थस्थल, पुरानो तीर्थस्थलहरू छ होइन, पुरानो गुम्बाको उहरू छ, प्राकृतिक गुम्बा हाम्रो महायान बौद्ध धर्मसँग चाहिँ सम्बन्धित भएको पुरानो गुम्बाहरू छ, पुरानो संरचनाहरू छ। त्यसलाई चाहिँ हामीले चाहिँ कसरी ब्रिफिङ गरिरहेछ होइन, त्यसलाई चाहिँ हामीले अब उहाँहरू आफ्नै ढङ्गले गरिरहेको छ कि एउटा बौद्ध धर्मको विज्ञहरूसँग केही सरसल्लाह लिएर होइन। जस्तै मैले यहाँ काठमाडौँमै मात्र हेरेँ पनि, जस्तै काठमाडौँमै यहाँ बौद्धनाथ र यो स्वयम्भूमा मैले कति पर्यटकहरू भेटेको छ भने बौद्धमा आउँदाखेरि बौद्धनाथ भनेर चिनिने र स्वयम्भूमा आउँदाखेरि मङ्की टेम्पल भनेर त्यसरी चाहिँ पर्यटकहरूले त्यसरी बोलेको देख्यो मैले होइन। त्यस्ताहरूलाई चाहिँ हामीले अलिकति त्यहाँको ऐतिहासिक कुराहरूलाई चाहिँ कसरी जोडेर होइन त्यसरी कसरी परिवर्तन गर्न सकिन्छ। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जी लामा शेर्पा, नेपाल शेर्पा सङ्घका महासचिव लाक्पा शेर्पा, भाषिक अभियन्ता आचार्य सार्की शेर्पा र पर्यटनविद आङपेम्पा शेर्पाले सहभागीहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो। कार्यक्रममा महासङ्घका अध्यक्ष शेर्पाले समग्र आदिवासीहरूको दिगो विकासप्रतिको चिन्तालाई सरकारले सम्बोधन गर्नुपर्ने बताउनु भएको थियो। यो हामी चाहिँ सङ्घीयताको र यो पहिचानको बारेमा हामीले निरन्तर लागिरहेछौँ, समय अनुकूल हामी लागि नै रहेछौँ र अझै योभन्दा बढी चाहिँ उत्साह भने यहाँहरूको सहयोग पनि चाहिन्छ। तर हामी चाहिँ माग हुँदैमा एकैचोटि पाउँछ भन्ने पनि कालान्तरसम्म लागिरहेछौँ। हिजो चाहिँ पञ्चायत काल हटाउन कति लाग्यो, त्यसपछि गणतन्त्र ल्याउन कति लाग्यो, गणतन्त्र आएर पनि 30 वर्ष भयो, अझै पनि सोच त उहिले पहिलाकै छ नि त। अब यी कुराहरूलाई हटाउन टाइम लाग्छ। हामी शेर्पाहरू पनि अहिले नै भनौँ न हाम्रो शेर्पाहरूमा जागिरहरू खान चाहिँ अलिकति हिचकिचाइरहेछ, त्यही पनि हामीले प्रेरणा गरिरहेछौँ। तर अहिले खदर लेभलमा जागिर खाएर 25 वर्षमा सचिव हुन्छ नि त, अहिले नै सचिव चाहियो भने त कहाँ हुन्छ त। यो गान पनि चाहियो, मेहनत पनि चाहियो, लाग्नु पऱ्यो। तर हामी त्यो हिसाबमा शेर्पा सङ्घ पनि लागिरहेछौँ र म जनजाति महासङ्घको अध्यक्ष भएको नाताले भर्खर त्यो हिसाबले पनि आफ्नो जनजाति विभिन्न जनजातिहरू सबैले समेट्ने र जनजाति सम्बन्धी असर पर्ने कानुनहरू नियमावलीहरूलाई चाहिँ हामीले चाहिँ विस्तृत रूपमा जस्तो अलिक वन नियमावली भयो होइन, वन नीति भयो, अनि चाहिँ यो चाहिँ ठुल्ठुलो हाइड्रो पावरहरूको चाहिँ हाम्रो थपथलहरू मासिने कुरा, भाषा धर्म संस्कृतिहरू मासिने कुरामा हामीले कसरी संरक्षित गर्ने लागिन्छ भनेर लागि पनि रहेछौँ। र यो पहिचानको बारे पनि अब भोलि चाहिँ विराटनगर 8 गते जनजाति महासङ्घको तर्फबाट चाहिँ पहिचान नै हुनुपर्छ। यो चाहिँ कुनै पनि नदीको नाममा कुनै हिमालको नाममा हुनु हुँदैन भनेर चाहिँ हामीले भनिरहेछौँ। इन्डिजिनस टेलिभिजन र आइटिभीबाट निरन्तर बहस कार्यक्रम हरेक बिहिबार प्रसारण हुने गर्दछ। यसअघि नेपाल शेर्पा सङ्घको हलमा नै शेर्पा भाषाको कार्यक्रम शेर्विङ एन्टिनको 100 अङ्कको उपलक्ष्यमा एक विशेष कार्यक्रम आयोजना भएको थियो। कार्यक्रममा विभिन्न वक्ताहरूले आदिवासीको भाषा, संस्कृति र आदिवासी अधिकारका सम्बन्धमा मिडियाको भूमिकाबारे बोल्नु भएको थियो। शुभकामना व्यक्त गर्ने क्रममा इन्डिजिनस मिडिया फाउन्डेसनका अध्यक्ष जगत दोङले टेलिभिजनले भाषाको क्षेत्रमा निर्वाह गरेको भूमिकाबारे प्रकाश पार्नु भएको थियो। एउटा कुरा त आज 100 भाग पार गर्न पनि ठुलो कुरा हो। टेलिभिजनको इतिहासमा टेलिभिजन कार्यक्रम उत्पादन गर्न स्वाभाविक रूपमा गाह्रो कुरा हो, त्यसै त हामीलाई थाहा छ। यो उद्घाटन सत्र र यो भनौँ 100 एपिसोड अगाडि र आज आइपुग्दै धेरैको परिवर्तन देख्छु। त्यो प्रोग्राम प्रस्तुतिको हिसाबले, त्यो भित्र समितिका कन्टेन्टको हिसाबले होइन, सबै ढङ्गले। र सँगसँगै उद्घाटन सत्रमा शेर्पा सञ्चारको अफिसर जस्तो लाग्छ, कार्यालय जस्तो लाग्छ मलाई। सानो हलमा थियो हामी उद्घाटन सत्रमा। अझ 100 एपिसोडमा आइपुग्दाखेरि हामी शेर्पा नेपाल शेर्पा सङ्घको ठुलो हलमा आएका छौँ। एकदमै शेर्पा दाजुभाइहरू दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। त्यस अर्थमा हामी प्रगति हुन्छौँ भन्ने एउटा लाग्छ। अर्को चाहिँ कुनै बेला सोनाम नेहरुजीलाई मात्रै हामीले जिम्मा दिनुपर्ने स्थिति थियो, किनभने शेर्पा भाषाको कार्यक्रम टेलिभिजनमा आवश्यकता थियो। त्यो आवश्यकता हामी महसुस गरेको थियौँ। अहिले पनि हामीसँग भन्ने 20वटा भाषाको कार्यक्रम प्रसारण भइरहेको छ। अनि हामीले डर लागेको थियो भने यो संस्थाले हुन्छ कि हुँदैन भन्ने डर चाहिँ हामीलाई थियो। शेर्पा एकछिन भोलि सोनाम नेहरुजी कतै व्यस्त भएर गइदिनु भयो भने शेर्पा एकछिन निरन्तर चल्छ कि चल्दैन भन्ने हाम्रो चिन्ता थियो।
त्यो चिन्ता भइरहेको आज जुन शेर्पा सङ्घले यसको अपनत्व उद्घाटन गर्नुभएको छ त्यस अर्थमा एउटा संस्थागत भइरहेको छ भन्ने हाम्रो ठम्याइ हो। किन त्यो त्यसका आधारहरू छन्, त्यो आधारहरू भन्न चाहन्छु। त्यो भनेको नेपाल शेर्पा सङ्घसँग इन्डिजिनियस मिडिया फाउन्डेसन र इन्डिजिनियस टेलिभिजनको बिचमा गत वर्ष एउटा खालको सम्झौता भएको छ। त्यो चाहिँ संस्थागत ढङ्गले नै सम्झौता भएको छ। त्यो आर्थिक पनि यहाँहरू सहयोग गर्नुहुन्छ। त्यस अर्थमा नेपाल शेर्पा सङ्घ यसको नेतृत्व सबैप्रति हामी इन्डिजिनियस मिडिया फाउन्डेसन आभार व्यक्त गर्न चाहन्छौँ। कार्यक्रमकी प्रस्तुता सुनाम याङजी शेर्पाले कार्यक्रमलाई सहयोग पुर्याउन सहयोग गर्नुहुने सङ्घ संस्था र टेलिभिजन परिवारलाई धन्यवाद दिनुभएको थियो। Indigenous television anda dari sharing sini Sherpa Sandesh dari kunoy gojri tiga senang shooting mana tidak ada tapi jabodin lafir luki niam corona virus itu saja sendiri lah dia macam ini bagi macam semua tanda ini tapi saya kusuk lali buka konfirmasi awal itu thank you nama tadi ki program thank you nama tadi ki kala thank you nama tadi ki tunggu ki susah ni senang hari dia sekali pula konfirmasi ini tidak ki di terus orang sampai dia di sana sur kemudian dia lagi berbagi sana sur soalnya di sana sur yang tak pandai contoh sesuatu dan usia seorang lah syawat yang jempolin kamu usia sana tak lagi anda kita pula maksudnya ni tak usia lagi orang macam di sisi komanda tapi आज वासी नमशुला बोले क्या नहीं चीज़ों दिखोला थे तभी yang tapi शेरी चीज़ों की yang क्या नहीं हाथ कोनो दूसरा जो भी नहीं माला थे tapi शेरी के तो संख्या पिलोड़ा तो क्या नहीं क्या नहीं सोना लाने की बोला थे तभी चंदा जो मात्र तो मांगसे क्या नहीं मैं वो तो वाला चोला हमको किसी भी में जो जाने के लिए दे रहे हो सोयन दिलाती कौन चोला this is logo माला थे तभी शेरा सांप मिलाई थी हमला पालचर की रोकम क्या नहीं खर्च बोलो हमला वाले थी तो वैसा आगे के लिए लेने सुले सोने सुले तंदा बेचन बिगाड़ शेरा सांप बिगाड़ दिला सांगिंग थकने सुले जो दिले कि सोने रात की शेरा शोयन दुनिया का नहीं चुका तभी शेरा सांप लाते आज भी आज भी शेरा ने सिखाला क्या नहीं लिपसिना चीनी फिरसिना खोंगी तंदा सब de leiti ya ke tong la de kongi pa jo ke tong so khak sem ro na nam so tiki tong la sam yin thak management so सोही अवसरमा नेपाल शेर्पा सङ्घद्वारा इन्डिजिनस टेलिभिजनलाई सम्मान पत्र प्रदान गरिएको थियो। शुभकामना कार्यक्रममा नेपाल शेर्पा सङ्घका अध्यक्ष गेलजे शेर्पाले शेर्विङ 18 कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिँदै लाने प्रतिबद्धता समेत गर्नुभएको थियो। पहिलो शेर्पाको कमेन्ट गर्न शेर्पाले शेर्पाको लागि के सम्पूर्ण म यहाँ यो शेर्पा सङ्घमा केन्द्रीय सदस्य पहिले भइसकेको अहिले दुई चारवटा कमेन्ट गर्छ जब एउटा लेबी दिएको छैन लेखौँ पनि जस्तो लाग्छ क्या रिस उठेर शेर्पा सङ्घमा एउटा लेबी दिएको छैन म लेखेर चित्र लाग्छ त्यो लेख्छ क्या भनिदिउँदै जस्तो पनि लाग्छ है फेरि किन भएछ तल सर भनेर मैले गरेको शेर्पा भएर शेर्पाको लागि के गर्यो त पहिला आफूले के गर्यो अर्काले गर्दाखेरि त्यो ठाउँमा पुगेपछि के हुन्छ भनेर त्यो नहेर्ने अनि कमेन्ट गरिहाल्ने तल कमेन्ट गर्नु दुई चारवटा टाइप गरेर पुगिहाल्यो लेखेको छ अलिक पढेको छँदैछ है त्यो कसरी गर्नु पऱ्यो गएर कार्यक्रम चलाउन ठाउँमा पुगेर गर्न पो गाह्रो हुन्छ त त्यही म त शेर्पासँग हुन त्यस्तो अहिले त्यस्तो नराम्रो कमेन्ट त मलाई कहिले आएको छैन शेर्पासँग बसिसकेको मेरो भने के भने शेर्पासँग बसिसकेपछि शेर्पाको लागि आफूले के गर्यो भने चाहिँ प्रश्न हुनुपर्छ क्या आफू चाहिँ के नगर्दा अरूले गरेको ठाउँ चाहिँ कमेन्ट गरिदिनु कमेन्टै गर्नु त सजिलो हुन्छ त्यस कारण यहाँहरूले पनि के हो नमस्कार गरेर अलिकति कार्यक्रमहरू चाहिँ अलि अझै राम्रो चलाउँ र पत्रकारितामा लागेपछि एउटा चाहिँ विशेष भित्र बसेर यसैगरी संविधान सभा सदस्य आङ दावा शेर्पाले शेर्पा भाषाको पहिलो टेलिभिजन कार्यक्रम शेर्विङ 18 को 100 भाग पार गर्न सफल हुनु गर्वको विषय भएको बताउनु हुँदै शुभकामना दिनुभयो। एउटा अभ्यासको अनुभव थिएन। दोस्रो कुरा हामीमा प्रशासकीय र त्यो एउटा चाहिँ त्यो व्यवस्थापनको पाटो कस्तो हुन सक्छ होला भन्ने किसिमको एउटा दुविधाको बीचबाट यहाँसम्म आउन सफल हुनुको यस बारेमा इन्डिजिनियस टेलिभिजन परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु। जसले मैले मेरो घरमा डिसोबाट यो आउँदैन थियो
सोनाम याङजीकै आग्रहमा यो केबलमा मात्र आउँछ नि तपाईँ इन्डिजिनियस पेपर 2-3 वटा अङ्क गइसक्यो हेर्नुभयो भन्नुहुन्छ मेरोमा त आउँदैन त भन्छु अनि यसमा त केबलमा मात्र आउँछ भन्नुभएपछि मैले यो इन्डिजिनियस टेलिभिजन हेर्नको लागि सेलिब्रेट सुन्नको लागि मैले चाहिँ केबल जडान गरेँ अहिलेसम्म त्यो केबल निरन्तरता छ र बरु पछि बिस्तारै गएर चाहिँ पछि अब एउटा भइसकेपछि डिसिओमको कामै नलागेर डिसिओम के झिकेर फर्किआएको छु स्टोरमा छ तर मेरो अहिलेसम्म पनि यो इन्डिजिनियस टेलिभिजनकै लागि भनेर चाहिँ के अरे केबल जडान गरेको त्यसको अर्थ यो होइन कि हिजो इन्डिजिनियस टेलिभिजन आउँदाखेरि हाम्रो मिडिया आयो हाम्रो आवाज आयो हाम्रो टेलिभिजन आयो भन्ने कसैले लाग्यो कि लागेन भनेर यस्ता कैयौँ हजारौँ लाखौँ आदिवासी प्रेमी मातृभाषा प्रेमी चाहिँ श्रोताहरू छ जसले आदिवासी यो चाहिँ इन्डिजिनियस टेलिभिजनलाई आफ्नै चाहिँ आवाज आफ्नै अनुहार देख्न पाइने आफ्नै चाहिँ के अरे भाषा के अरे चाहिँ त्यो भावनाहरू चाहिँ त्यहाँबाट सुन्न पोखेको हेर्न पाइने टेलिभिजनले आफ्नो प्रतिनिधित्व गर्ने टेलिभिजन आएको रूपमा अहिले पनि ग्रहण गरेको होला र यसमा पनि अझै यहाँ चाहिँ के अरे 20 वटा मातृभाषाहरूमा चाहिँ सञ्चालन भएको सुन्दा मलाई धेरै खुसी लाग्यो। नेपाली भाषाका आदिकवि भानुभक्तका बारेमा त हामी सबैलाई थाहा छ तर तिनै भानुभक्तसँग जोडिएको घाँसी को हुन् भन्ने बारेमा भने कमैलाई थाहा छ। यसरी कम चर्चामा रहेका भानुभक्त आचार्यको कवितामा वर्णित घाँसीका बारे एक संस्थाले परिचर्चा गर्दै प्रतियोगात्मक कवि गोष्ठी आयोजना गरेको छ। सो कवि गोष्ठी घाँसी खड्क ठाडा मग जयन्तीको अवसरमा गरिएको हो। नेपाल आदिवासी जनजाति साहित्यकार लेखक महासंघ युकेले आयोजना गरेको कवि गोष्ठीको राष्ट्रगान रचयिता व्याकुल माइलाले उद्घाटन गर्नुभएको थियो। कविताको प्रतियोगिताबाट प्रथम हुनुभएकी शोभा जोशीको क्रान्तिको बिगुल फुकेर भन्ने कविताले नगद रु 10,000 सहित प्रमाणपत्र प्राप्त गरिएको छ। तिमी धनका गरिब जरुर थियौ तर मनका धनी विचारका महान कुबेर थियौ। चुदी रमघा तनहुमका आदिवासी मगर थियौ तर केही नस्लीय गुण बोकेकाहरूले तिमीलाई गैर आदिवासी भनी आर्य गोत्र बनाउने प्रयत्न पनि गरे। यसैगरी दोस्रो स्थानमा मन्जु राईको महान तिम्रो काम कविता, तेस्रो स्थानमा टिका टोले मगरको मेरो गीत र चौथो स्थानमा सञ्जित फलानाले नगद सहित प्रमाणपत्र प्राप्त गर्न सफल हुनुभएको छ। कविता प्रतियोगितामा बोल्दै राष्ट्रिय गानका रचयिता व्याकुल माइलाले घाँसी खड्क ठाडा मगर कविता प्रतियोगितामा आएर बोल्न पाउँदा खुसी लागेको बताउनुभयो। र नेपालमा नेपाली खस नेपाली भाषा मात्रै होइन थुप्रै भाषाहरू मातृभाषाहरू छन्। 125 वटा जति भाषाहरू छन्। ती अधिकांशको अवस्था लोप हुने अवस्थामा पुगेको छ। तिनको संरक्षण र विकासको लागि त्यसलाई लेख्य परम्परातर्फ उन्मुख गराउनको लागि कथ्यमा छ, त्यसलाई लेख्यतर्फ साहित्यको वाङ्मयको विकास गर्नको लागि अब थुप्रै मातृभाषाका आदिकवि भानुभक्तहरू जन्मिनुपर्ने आवश्यकता छ अथवा रहिछौँ भनेदेखि मातृभाषाका आदिकविहरूको पनि खोजी गर्नुपर्दछ भनेर भन्थे। यसपटकको निम्तो चाहिँ मैले बिल्कुलै फरक किसिमको पाएँ। कार्यक्रममा कविहरूले कविता वाचन गर्नुभएको थियो। खनाउने कस्तो महान काम तिम्रो तिर्खाएका मानिसहरूले पानी पिउँदै कति तारिफ गरे होलान्। परिचय नखुलेको भए पनि घाँसी तिम्रो गुणको। तिम्रो नाम लुकाइयो किन यहाँ संसारको माझमा, जो छर्थ्यो खुद ज्ञानको चहक त्यो पर्दैछ ओझेलमा। तिम्रै कारण जन्मिए कवि सगै काव्यादि भाषा बढो, तिम्रै रोसमले बग्यो सरितयो भाषा र साहित्यको। घाँसी भइकन ज्ञान बाँकी पथियौ, शिक्षा दियौ उत्तम, केही गर्नु छ मित्र जीवित छँदै छोटो छ यो जीवन। गर्दा घोर प्रयत्न चिन्तन बढो, पगलिन्छ ढुङ्गो पनि, अरती ज्ञान विवेकको बसनले ढाकिन्छ बुङ्गो पनि। विश्वास तिगेलाको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा आदिवासी जनजाति महासंघका पूर्व महासचिव आङ्काजी शेर्पाले बोल्नु भएको थियो।
उहाँले नस्लवादी समाजले आदिवासीको इतिहासलाई दबाउन खोजेको र साहित्य क्षेत्रका एक योद्धा घाँसीलाई ओजेलमा पारेको आरोप लगाउनुभयो। उहाँले घाँसीका चेला भानुभक्तलाई आदिकवि घोषणा गरेकोमा पनि आपत्ति जनाउनुभयो। इतिहासहरू लुकाइएको छ। नस्लवादी राज्य सत्ताले हाम्रो साँचो इतिहास लुकाउनका लागि त्यसमा धेरै पर्दाहरू जने ओढाएर राखेको छ। आज यो देशको एउटा पर्वते भाषा खस कवि जसलाई आदि कवि भनेको छ, हामी पनि त्यही भनेका छौँ। आदि भनेको प्रथम हो र ऊभन्दा भानुभक्तभन्दा धेरै अगाडि कविता लेख्ने यो देशमा मैथिली, भोजपुरी, इभन जने अन्य भाषामा पनि कविताहरू लेखेको हुनाले हामी उहाँलाई आदिकवि मान्ने पक्षमा छन्। एउटा कुरा। दोस्रो कुरा, उहाँलाई कविता लेख्ने प्रेरणा दिने एउटा घाँसी जसलाई अहिलेसम्म मैले एसएलसीदेखि अहिलेसम्म पढ्दाखेरि त्यो घाँसीको नाम के हो हामीलाई थाहा छैन। पूर्व वक्ता प्रमुख अतिथिज्यूले भन्नुभयो हामीले आज यो कार्यक्रम गरिरहेको छौँ, तर यसको अर्थ कहीँ कतै विद्रोह होला, कहीँ कतै त्यो सन्तुलन मिलेको छैन होला, त्यसलाई मिलाउनु पर्छ भन्ने एउटा दबाब होला, असहमतिको कुराहरू उजागर गर्ने एउटा कार्यक्रम होला भनेर उहाँले भन्नुभएको छ। हो, आजको यो कार्यक्रम खालि घाँसीको विषय मात्रै होइन, यो त एउटा सन्दर्भ मात्रै हो। यसको अर्थ मैले के बुझ्दछु भने म पनि लामो समयदेखि यो नेपाली साहित्यको दुनियाँमा हराएँ र लामो समय यो नेपाली साहित्यको क्षेत्रमा हराउँदै गर्दा मैले दुई चारवटा कुरा अनुसन्धान गरेको छु। लोपोन्मुख आदिवासी जनजाति मेचेका अगुवाहरूले मेचे समुदायको उत्थानका लागि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान लगायतका सरकारी निकायले कुनै पनि समस्या समाधान नगरेको गुनासो गरेका छन्। यसैगरी नेपाल आदिवासी जनजाति महासंघ र आयोगप्रति पनि गुनासो गरेका छन्। लोपोन्मुख आदिवासी जनजाति मेचेका अगुवाहरूले मेचे समुदायको उत्थानका लागि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान लगायतका सरकारी निकायले कुनै पनि समस्या समाधान नगरेको गुनासो गरेका छन्। यसैगरी नेपाल आदिवासी जनजाति महासंघ र आयोगप्रति पनि गुनासो गरेका छन्। हामी आदिवासी जनजातिको हक अधिकारको सम्बन्धमा धारा 5 को 56 पेजमा जुन राज्य शक्ति बाँडफाँडको कुराहरू छ, स्वायत्त उपस्वायत्त विशेष संरक्षित संरक्षितका कुराहरू, यो कुराहरू संविधानमा लेखिएको छ, तर यो कार्यान्वयन भइरहेको छैन। यो के कारणले हो? यो चाहिँ यो मिडिया मार्फत मेसेज जाओस्, माथिल्लो तहमा बस्ने सरकारमा बस्ने हाम्रा आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानमा बस्ने जिम्मेवार साथीहरूमा जिम्मेवार व्यक्तित्वहरूमा पुगोस् र यसलाई चाहिँ तत्काल चाँडोभन्दा चाँडो यस सम्बन्धी पनि संविधानका के भन्छ यसलाई तपाईको क्याबिनेट मन्त्री क्याबिनेटमा पुगेर यो कुराहरूमा बहस होस्। बहस भएर चाहिँ यो आदिवासी जनजातिको हक अधिकार सम्बन्धी राज्य शक्ति बाँडफाँडको कुराहरू छ, त्यसमा विशेष स्वायत्त संरक्षितका कुराहरू, टेरिटोरीका कुराहरू, यसलाई चाहिँ लागू गरिदिनु पर्यो। यसलाई चाहिँ कसरी हुन्छ, न्याय पाउनु पर्यो आदिवासी जनजातिले। आज हामी आदिवासी जनजाति दोस्रो नागरिकको रूपमा नेपालमा दर्जाको रूपमा हेरिएको अवस्था जस्तो देखिन थाल्छ। यसले चाहिँ भोलि गएर अशान्ति, राज्यलाई अशान्ति फैलाउँछ। किनभने समान्तर राज्य यो आदिवासी जनजाति समुदायलाई राज्य शक्तिमा तपाईको समावेशित रूपले चाहिँ राज्य शक्तिले समावेशित ढङ्गले चाहिँ सबैलाई न्यायपूर्ण तरिकाले अधिकार बाँडफाँड होस्। त्यसले चाहिँ राज्य शक्तिमा स्थायी शान्ति त कायम होस्, विकास होस्, देशको उन्नति होस्। भोलि गर्वसाथ, आज पनि गर्वसाथ आफ्नो मातृभूमिको लागि तमाम आदिवासी जनजाति आफ्नो प्राण आहुति दिन पनि तयार छन्। त्यसै गरी एकजुट भएर भोलि देश बनाउन पनि एकजुट होस्। पवनलाल मेचेका अनुसार कुनै समयमा मेचेहरूको राज्य भए पनि त्यसको अवशेष समेत समाप्त भएको भन्दै आफ्नो थाथलो झापा क्षेत्र बसोबास मेचेहरू सुकुम्बासी बनेको बताएका छन्। अहिले वर्तमान हेर्दाखेरि हिजोको अवस्थामा सबै जमिनदार थिए, आज चाहिँ तपाईको मेचे समुदायहरू सबै भूमिहीन अवस्था हुँदैछ।
दिनदिनै साकुरिँदै आउँदैछ। अब साकुरिँदै आउँदाखेरि अब मेचे यो समुदायले भोगेका हिजोको वन जङ्गलहरू, पहाडीय मुलुकबाट आएका समुदायहरू, मतलब पहाडबाट आएका पहाडीय समुदायहरू आज त्यो वन जङ्गलको छेउमा 1 कठा जग्गा किन्छ अनि त्यो जङ्गललाई तपाईँको फडानी गर्दै 1.5-2 बिघा उसको नाममा निकालिन्छ। यो अवस्थाले त अब हामी मेचे आदिवासी समुदायहरू त भोलिको अवस्थामा त सुकुम्बासी हुँदैछौँ। यसलाई राज्यले विशेष गरी ध्यान दियोस्, भोलि भूमिहीन नहोस्। हामी मेचे समुदाय हामी यहाँको एउटा मूलवासी हौँ। यो मूलवासीको संरक्षण गरियोस्। आदिम सभ्यता बोकेको हामी यो मेचे समुदाय आदिवासीहरूलाई चाहिँ यहाँको वन जङ्गलमा भएका जडीबुटीहरू, यहाँ चाहिँ खोला नालामा पाइने माछा, गङ्गेटा, यी वन जङ्गलमा पाइने गोरा, यी गान्दाउरी, नेउरीहरू यसरी खाएर निर्वाह गर्दै आएका समुदायहरू आज तपाईँको वन जङ्गल नहुँदाखेरि शिकार पनि गर्न पाइँदैन। खोलामा पनि दिनौँ यो युरिया विषादी मलहरूले गर्दाखेरि तपाईँको माछा पनि पाउन छोडे। हिजो त माछा जङ्गली चिजहरू खाएर पनि निर्वाह गर्थ्यो। अब त खेतीपाती नहुँदा त धान उब्जाइ गरेर खान नपाएपछि त त्यो त त्यतिकै पनि सुकुम्बासी देखिने भयो। रोजगार पनि नभएपछि त उसको त जीवनस्तर गुजार्नको लागि गाह्रो हुने भयो। यी कुराहरूलाई हेर्दै जाँदा अबको केही वर्षमा मेचे समुदायहरू निकै सङ्कटपूर्ण देखिँदैछ। यसलाई चाहिँ राज्यले विशेष ध्यान पुर्याओस्। मेचे पूर्वी तराईको झापा जिल्ला मूल थाथलो भएको जाति हो। झापाको कप्तानबारी, आएबारी, जलथल, शनिश्चरी, धुलाबारी, अनारमणि, बेलडाँगी, धाइजन क्षेत्रमा यिनीहरू बसोबास गर्छन्। प्राकृतिक पूजक मेचे जातिको आफ्नै भाषा, संस्कार, संस्कृति, वेशभूषा, परम्परा, रीतिथिति रहेको छ। मेचे जातिले वर्षमा 1 पटक पूजा गर्ने गरिन्छ। उनीहरूले आफ्नै भूमि ग्रामथानमा पूजा गरिन्छ। रोग व्याधि, प्राकृतिक विपत्तिहरूबाट जोगिन भनेर विशेष वैशाखु पूजा गर्ने गरिन्छ। पूजाको दिन उनीहरूले वैशाखु गीत गाएर रमाइलोका साथ मनाइन्छ। विशेष गरी यी समुदाय कृषि पेशा, पशुपालन र माछाबाट आफ्नो जीविका चलाउने गरिन्छ। माछा मार्न जाँदा उनीहरूले गीत गाउने गर्दछन्।
प्रकृतिसँग नजिक यी समुदायले पूजापाठका कार्य जीविकोपार्जनका माध्यम वन जङ्गल र प्रकृति स्रोतलाई लिइन्छ। तर अहिलेको अवस्थामा बाहिरी मान्छेहरूको आगमनले वन जङ्गल सबै नासेको पवनलाल मेचेको गुनासो रहेको छ। वन जङ्गलमा आफ्नो पूजा गर्ने स्थान ग्रामथान मानेर पुज्ने यी जाति बढ्दो अतिक्रमणले पूजा गर्ने ग्रामथान सीमित ठाउँमा निर्माण गरी बस्नु परेको मेचे बताउनुहुन्छ। विशेष गरी मेचे जाति सिउँडी ढुङ्गा र रुखलाई पूजा गर्ने गरिन्छ। नेपाल शेर्पा कलाकार संघको दोस्रो महाधिवेशनबाट कुङ्गा शेर्पाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। शनिबार नेपाल शेर्पा संघको भवनमा भएको महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा दावा के शेर्पा, वरिष्ठ महिला उपाध्यक्षमा केसाङ शेर्पा, उपाध्यक्षमा साङ्गे शेर्पा, यसैगरी महासचिवमा लम्मु शेर्पा, सचिवमा डीजे सोनाम शेर्पा, कोषाध्यक्षमा पाल्मो शेर्पा र सहकोषाध्यक्षमा आङतेन्जी शेर्पा, यसैगरी प्रवक्तामा सोनाम याङजी शेर्पा, गुडविल एम्बेसडरमा जाङमुइन शेर्पा चयन हुनुभएको छ। यसैगरी महाधिवेशनबाट सदस्यहरूमा सोनाम ग्याल्छो शेर्पा, छोङबा शेर्पा, लम्मु शेर्पा, निङमा गेलु शेर्पा, सानतेन्जी शेर्पा, दावादिन शेर्पा, दावा नुर्बु शेर्पा, दासङमु शेर्पा र तेन्जिङ छिरिङ शेर्पा सर्वसम्मत चयन भएको छ। संघका अध्यक्ष डीजे गावाङको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघको अध्यक्ष ग्याल्जे लामा शेर्पाले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उहाँले उद्घाटन सत्रमा शुभकामना दिनुहुँदै शेर्पा समुदायका कलाकारहरूको संरक्षणमा आफूले सक्दो सहयोग गर्ने बताउनुभयो। त्यो कलाकारितालाई जीवित राख्न सधैँभर सङ्घर्ष गरिरहनुपर्छ। त्यसमा पनि समाजले हेर्ने दृष्टिकोण, समाजले सहयोग गर्ने कुरा, विभिन्न कुराहरू पछि छ। नाच्यो भने त्यो त नाच्नु पो रहेछ, त्यहाँ त नाच्न कम गाह्रो छ, सजिलो त छैन नि। अनि गीत गाएर पो हिँड्दो रहेछ, त्यो त आफूलाई केही आउँदैन, अर्काले गीत गायो होला, आफै गीत गाएर हिँड्छ। कार्यक्रममा कलाकार तथा खिजिदेम्बा गाउँपालिकाका प्रमुख गम्बु शेर्पाले शेर्पा समुदायको कलाकारको अवस्था नाजुक रहेको र कलाकारहरूको कलालाई महत्त्व र संरक्षणमा समुदायले ध्यान नदिँदा कलाकारहरू लोप हुँदै गएको बताउनुभयो। र हामी जस्तो आर्थिक कमजोरीको कारणले चाहिँ तपाईँको गीत रेकर्ड गर्न नसक्ने अवस्था उनीहरूमा नहोस्। हामी सिंहदरबारमा छिरेर गीत रेकर्ड गर्दाखेरि नेपाली भाषा शुद्ध बोल्न नआएको कारणले र त्यहाँ हाम्रा मान्छे कोही त्यहाँ नभएको अवस्थाले र त्यहाँ लाग्ने खर्च, त्यसको स्रोतको चाहिँ इन्कम त्यो चाहिँ हामीसँग त्यो नभएको कारणले गर्दा यो जेनेरेसन चाहिँ कमसेकम पछि नपरोस् भनेर जुन के अरे चाहिँ यो कला साहित्य चाहिँ यो शेर्पा कलाकार सङ्घले चाहिँ एउटा चाहिँ भिजन बोकेर यो शेर्पा कलाकार सङ्घ जन्मियो। शेर्पा कलाकार सङ्घ जन्मिँदै गर्दाखेरि नाम मिल्दोजुल्दो धेरैवटा संस्थाहरू पहिला पनि जन्माएका थिए। ती कुराहरूमा म जान चाहन्न र त्यो चाहिँ संस्था के हिसाबले जन्माएको थियो र के उद्देश्यले जन्माएको थियो भन्ने कुराहरू मैले गरिराख्दाखेरि अहिले कुनै मेरो साथीहरूको चित्त दुख्न सक्छ। ती संस्थाहरूमा मलाई सहयोग गर, तिमी कमाउने ठाउँमा छौ चाहिँ मेम्बर भन भन्दाखेरि मैले त्यो बेला चाहिँ त्यो संस्थाको एउटा अब्जेक्टिभ भिजन हुन्छ नि, त्यो भिजन चाहिँ सबैको लागि नभएको र कसैको लक्षित र एउटा चाहिँ एउटा कम्पनीको रूपमा मात्रै भएको देखेको कारण अथवा यावत कुराहरूले गर्दा चाहिँ तपाईँको मैले त्यहाँ चाहिँ म आबद्ध नभएको कुराहरू संस्थाको नाम किटानी नगरिकन म आज भन्न चाहन्छु। यसैगरी कार्यक्रममा सांस्कृतिक कार्यक्रम सहित सम्मान पत्र समेत वितरण गरिएको थियो। कार्यक्रममा संविधान सभाका सदस्य आङदावा शेर्पा, नेपाल शेर्पा महिला संघकी अध्यक्ष निमी शेर्पा लगायतले शुभकामना दिनुभएको थियो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमको कुनै विषयवस्तुको विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com।
हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.